This song is dedicated to my best friend. हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र जुन चाहिँ आजको यो भिडियो चाहिँ डेडिकेटेड टु बेस्ट फ्रेन्ड रहेको छ। तपाईहरुले पनि आफ्नो बेस्ट फ्रेन्डको लागि यस टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यस टाइपको भिडियो एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुराहरु के रहेको छ भन्दाखेरि सबभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको यो भिडियो बनाउनलाई युज हुने एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ माई बेस्ट फ्रेन्ड भनेर मैले नाम राखेको छु भने यसमा युज हुने दुईवटा फन्ट रहेको छ भने त्यसमा तपाईहरुलाई चाहिने केही फोटो रहेको छ जुन तपाईहरुले आफ्नो फोटो पनि युज गर्न सक्नुहुन्छ। वा तपाईहरुलाई यस्तो टाइपको यदि तपाई गर्ल्स हुनुहुन्छ भने गर्ल्सको लागि मैले यहाँ चारवटा फोटो राखिदिएको छु। हेर्न सक्नुहुन्छ यो चारवटा फोटो रहेको छ भने यदि तपाईहरु बोयज हुनुहुन्छ भने बोयजको लागि यो चारवटा फोटो रहेको छ। तपाईहरुलाई यो फोटोहरु चाहिन्छ भने यसको लागि सबै कुराको डाउनलोड लिंक मैले भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु, जुन चाहिँ जोइन आवर टेलिग्राम च्यानल भनेर राखिदिएको छु। त्यो लिंकमा जानुबित्तिकै तपाईहरुले सबै कुरा पाउन सक्नुहुन्छ। त्यो भन्दा अगाडि तपाईहरुले सुरुमा भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि बल्ल तपाईहरुले सबै कुरा डाउनलोड गरेर भिडियो बनाउन थाल्नु होला। र सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ आउनु होला र तपाईहरुले XML लाई लङ प्रेस गरेर सिलेक्ट गर्नु होला र सेन्डमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ alightmotion एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्नेदै तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो alightmotion एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईहरु आफ्नो फोनमा भएको alightmotion एपलाई ओपन गर्नु होला। यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्न नबिर्सनु होला। र इन्टरनेट अन गरिसकेपछि तपाईहरुको बल्ल alightmotion एपले काम गर्छ। त्यसपछि सिम्पली तपाईहरु प्रोजेक्टमा जानु होला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा आउनेछ, तपाईहरुले जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्ट त आइरहेको छ, तर यसमा तपाईहरुको फन्ट आएन भने तपाईहरुको भिडियो राम्रो देखिदैन। त्यही भएर तपाईहरुले यो जतिवटा टेक्स्ट रहेको छ सबै टेक्स्टमा तपाईहरुले फन्ट एड गर्नुपर्ने हुन्छ। सुरुमा तपाईहरुको यहाँ साउन्ड छैन, यसको लागि तपाईहरु तल आउनु होला, यो साउन्ड लेखेकोलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, यसलाई तपाईहरुले डिलिट गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ टेक्स्ट रहेको छ, यो टेक्स्टमा दुईवटा फन्ट रहेको छ। सबभन्दा फर्स्टको टेक्स्टको छुट्टै फन्ट रहेको छ, यो टेक्स्टलाई क्लिक गर्नु होला, एडिट टेक्स्टमा जानु होला। यो फन्ट चाहिँ तपाईहरुको आत्मा बोल्ड भन्ने रहेको छ। तपाईहरुले यो फन्ट पाउन सक्नुहुन्छ, डिस्क्रिप्सनमा डाउनलोड लिंक रहेको छ। तपाईहरुकोमा यहाँनिर यो फन्ट देखाएन भने एरोमा क्लिक गर्नु होला, भ्यू अल फन्टमा क्लिक गर्नु होला, 3 लाइनमा क्लिक गर्नु होला, इम्पोर्ट फन्ट्समा क्लिक गर्नु होला र तपाईहरुले डाउनलोड जुन मैले तपाईहरुलाई लिंक दिएको छु फन्टको त्यो फन्ट तपाईहरुको कहाँनिर रहेको छ त्यहाँ गएर तपाईहरुले सिम्पली त्यो फन्टलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि माथि आएर तपाईहरुले यहाँनिर सर्च गर्नु होला, आत्मा बोल्ड जुन फन्ट तपाईहरुले इम्पोर्ट गर्नुभएको छ त्यो सर्च गरेर यसलाई जस्ट तपाईहरुले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो यहाँ टेक्स्टमा यो फन्ट आइसकेको छ। ओके, हेर्न सक्नुहुन्छ यसरी नै तपाईहरुको सबै टेक्स्टमा अर्को टेक्स्टमा तपाईहरु आउनु होला। यो टेक्स्ट रहेको छ, यो टेक्स्टमा अर्कै फन्ट रहेको छ। एडिट टेक्स्टमा गएपछि जोसेफिन स्यान्स बोल्ड भनेर रहेको छ। यो दुईटै फन्ट तपाईहरुलाई मैले डाउनलोड लिंक डिस्क्रिप्सनमा दिएको छु। यसपछि तपाईहरुले यहाँनिर अर्को भनेको यहाँनिर टेक्स्ट रहेको छ, हरेक फोटोमा एउटा टेक्स्ट रहेको छ। ओके, लिरिक्स रहेको छ, यहाँ लास्टसम्म रहेको छ। तपाईहरुले यो लास्टसम्म सबै टेक्स्टमा तपाईहरुले सबभन्दा फर्स्ट स्टेप भनेको फन्ट इम्पोर्ट गर्नुपर्ने हुन्छ। र तपाईहरुको यो माथि दुईवटा रहेको छ, यो इफेक्ट रहेको छ, यसलाई तपाईहरुले केही पनि गर्नु परेन, जस्ट तपाईहरु तल आउनु होला। तल आएपछि यहाँ तपाईहरुको यो टेक्स्ट मात्रै रहेको छ फर्स्टमा, यहाँबाट फोटो स्टार्ट हुन्छ। तपाईहरुले यो फोटो क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिलमा जानु होला, मिडिया नट फर्ममा जानु होला। र मैले तपाईहरुलाई स्क्रिनमा चाहिँ बोयको फोटो युज गरेर भिडियो देखाएको छु भने अब चाहिँ मैले यहाँ गर्ल्सको फोटो युज गरेर तपाईहरुलाई भिडियो बनाएर देखाउने छु। फर्स्ट फोटो मैले इम्पोर्ट गरिसके, सेकेन्ड फोटो पनि तपाईहरुले यसरी नै रिप्लेस गर्नु होला। ओके, त्यसपछि तपाईहरुले यहाँ थर्ड फोटोमा आउनु होला, थर्ड फोटो पनि तपाईहरुले यहीँबाट रिप्लेस गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ फोर्थ फोटो रहेको छ, यानी कि लास्ट फोटो, यो फोटोलाई पनि तपाईहरुले यहीँबाट रिप्लेस गर्नु होला। यसपछि तपाईहरुले सिम्पली हेर्न सक्नुहुन्छ हाम्रो फोटोमाथि लिरिक्स आइसकेको छ। तपाईहरुले जस्ट यो सबै स्टेप चाहिँ ध्यान दिएर हेर्नु होला, किनभने मैले हरेक कुरा भिडियोमा सबै कुरा डिटेलमा भनिरहेको हुन्छु। अब यति भइसकेपछि हाम्रो यहाँ भिडियो यस्तो बनेको छ। हेर्नुहुन्छ यहाँ सेक इफेक्ट पनि रहेको छ। अब तपाईहरु जस्ट सिम्पली स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङमा आइसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला र तपाईहरुलाई मैले जुन ब्याकग्राउन्ड म्युजिकको भिडियो दिएको छु त्यो भिडियो तपाईहरुले सिम्पली यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि तपाईहरुको भिडियो टपमा आउनेछ, यहाँ आएको छ हेर्न सक्नुहुन्छ। त्यो भिडियोलाई क्लिक गर्नु होला, माथि 3 डटमा क्लिक गर्नु होला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यसपछि तपाईहरुले भर्खर इम्पोर्ट गर्नुको भिडियोलाई क्लिक गरेर डिलिटमा क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड र भिडियो बराबर रहेको छ। भिडियो कस्तो बनेको छ तपाईहरुले लाइभ यहाँबाट देख्न सक्नुहुनेछ। ओके, यहाँबाट हाम्रो साउन्ड छ।
ओके, यसपछि तपाईँको यसरी नै लिरिक्स हेर्नुहुन्छ र फाइनली हाम्रो भिडियो चाहिँ बेस्ट फ्रेन्डको लागि रेडी भइसकेको छ। तपाईँहरूले पनि आफ्नो बेस्ट फ्रेन्डको लागि भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूले बनाउनु होला र साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नु होला। र योभन्दा अगाडि मैले थुप्रै नै बेस्ट फ्रेन्ड रिलेटेड भिडियोहरू चाहिँ च्यानलमा अपलोड गरेको छु। तपाईँहरूले हेर्नु भएको छैन भने च्यानलमा गएर त्यो भिडियोहरू चेकआउट गर्न सक्नुहुनेछ। र फाइनली तपाईँहरूले यो भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। तपाईले यहाँ भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र एक्सपोर्टमा क्लिक गर्ने चाहिँ तपाईको भिडियो फोनमा सेभ हुनेछ। र आउने दिनमा यस्तै ट्रेनिङ भिडियोहरुको लागि अवश्य च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र नेक्स्ट ट्रेनिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।